A balloon weighing 300 newton is moving upward. Volume of balloon is 30 meter cube and displacing air density is 1.2 kg meter cube. Then the force that carries the balloon upward. कति हुन्छ भन्नु सोधिरहेछ त हैन बेलुन छ र बेलुन एयर मा छ हो जसको डेन्सिटी कति छ 1.2 केजी पर मिटर क्यूब बेलुन को भोल्युम दिएको छ 30 मिटर क्यूब हो अब यो बेलुन को वेट भ्याकुम मा बस्दा पनि र मीडियम मा पनि फोर्स ड्यू टु ग्राभिटी जुन लाग्छ त्यो कति दिएको छ 300 न्यूटन त हैन कुनै पनि ऑब्जेक्ट फ्लुइड मा राख्यो भने है जस्तै वाटर मा था होला वाटर मा लो डेन्सिटी वाटर को डेन्सिटी भन्दा लो डेन्सिटी भएको अब्जेक्ट राख्यो जस्तै कर्क राख्यो भने किन यो कर्क मा माथि तिर फोर्स लाग्छ र त्यो फोर्स लाई हामी के भन्छौ फोर्स ड्यू टु बायन्सी कुन फोर्स अपथ्रस्ट फोर्स र अपथ्रस्ट फोर्स को जुन म्याग्निट्युड हुन्छ त कति हुन्छ वेट अफ लिक्विड या फ्लुइड डिस्प्लेस वेट अफ फ्लुइड डिस्प्लेस ओके वेट अफ फ्लुइड डिस्प्लेस को बराबर हुन्छ त्यो माथि तिरको फोर्स अपथ्रस्ट त यहाँ पनि यो एयर मा राखे छ हो र यो फ्लुइड ले यो बेलुन ले माथि तिर फोर्स मा हुन्छ अपथ्रस्ट फोर्स त्यो कति हुन्छ वेट अफ फ्लुइड डिस्प्लेस त वेट कति हुन्छ त वेट यो यो जब यो एयर मा छ ओके त एयर को कति वेट डिस्प्लेस गरिरहेछ त वेट कति वेट के हो वेट अफ फ्लुइड डिस्प्लेस्ड तो यो वेट भने के हो m मास अफ फ्लुइड बेलुन हैन के मास अफ फ्लुइड इन्टु g अ मास के हुन्छ मास डेन्सिटी इज इक्वल टु मास पर युनिट भोल्युम द मास इज इक्वल टु डेन्सिटी इन्टु भोल्युम इन्टु g त अब हैन मास अफ वेट अफ फ्लुइड डिस्प्लेस भनेको डेन्सिटी अफ फ्लुइड भोल्युम अफ फ्लुइड डिस्प्लेस एक्सेलरेसन ड्यू टु ग्राभिटी अब हैन यो बेलुन ले डुबायो एयर मा राखेको छ ज्या पानी मा डुबायो त कति एयर डिस्प्लेस कति फ्लुइड डिस्प्लेस गर्छ जति भोल्युम अफ बेलुन छ तब के लेख्न मिल्छ डेन्सिटी अफ फ्लुइड या एयर इन्टु भोल्युम अफ बेलुन लेख्न मिल्छ किनकि भोल्युम अफ लिक्विड फ्लुइड डिस्प्लेस हुन्छ त्यो भोल्युम अफ बेलुन को बराबर हुन्छ त भोल्युम अफ बेलुन इन्टु जी लेख्न मिल्छ मिल्छ त यो कति दिएको छ डेन्सिटी अफ एयर कति छ 1.2 भोल्युम 30 मैले भनेको छ 30 मिटर को बेलुन 30 मिटर क्यूब भोल्युम भएको बेलुन एयर मा राख्यो भने एयर कति डिस्प्लेस गर्छ 30 मिटर क्यूब त्यही 30 ले जी को भ्यालु 10 लिने त्यो कति भयो 360 न्यूटन त कुनै अब्जेक्ट मा माथि तिर 360 न्यूटन फोर्स लागिरहेछ र तल तिर 300 न्यूटन फोर्स लागिरहेछ कुनै अब्जेक्ट मा माथि तिर यति फोर्स तल तिर यति फोर्स लागिरहेछ त यो अब्जेक्ट मा बॉडी नेट फोर्स कति लागिरहेछ त नेट फोर्स जुन हुने भयो त्यो कति हुने भयो बॉडी फोर्स 360 माइनस कम फोर्स 300 त नेट फोर्स कति लागिरहेछ 60 न्यूटन र यही 60 न्यूटन को कारण यो अब्जेक्ट यो बेलुन अपवर्ड मुभ गरिरहेछ एन्सर कति हुन्छ 60 न्यूटन